धर्मा हो दर्शकवृन्द नमस्कार हमका टेलीविजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म वन्दना खड्का साल वैशाख 7 गते मंगल बजार ललितपुरमा उक्त कार्यक्रमको आयोजना सौन्दर्य कला व्यवसाय संघ नेपालले गरेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ उक्त रक्तदान कार्यक्रममा धेरै रक्तदान दिने दाताहरूको सहभागी रहेको छ। यहाँहरूलाई आज हामीले ओमकार टेलिभिजनमा उक्त रक्तदान कार्यक्रमका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। सरस्वती थापा सौन्दर्य कला व्यवसाय सङ्घका महिला पदाधिकारीजीहरू सक्रिय रूपमा लागिरहनु भएको छ। यहाँ मैले कति दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, म उहाँहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार। नमस्ते। बिहान कति बजेदेखि चाहिँ हजुरहरूले यो रक्तदानको कार्यक्रम सुरुवात गर्नुभयो? हामीले 9 बजेदेखि स्टार्टिङ चाहिँ 9 बजे थियो, तर मानिसहरू चाहिँ 10 बजेपछि बल्ल आउनुभयो। यो सौन्दर्य कला व्यवसाय सङ्घले के पहिलोपटक हो कि कति पटक यो रक्तदानको कार्यक्रम आयोजना गर्नु? अरू जिल्लाहरूले त पहिले पनि गर्नुभएको थियो, तर हाम्रो यो ललितपुर जिल्लाले पहिलोपटक गर्दैछ। अहिलेसम्म रक्तदान गर्ने त्यो कतिजनाको उपस्थिति यहाँले यहाँ जनाउनु भयो? उपस्थिति अहिलेसम्म यो समयसम्म अहिले हालसालै यो समयसम्म आइपुग्दा 59 जनाले चाहिँ नाम दर्ता गराउनु भयो। कति बजीसम्म रहन्छ यो कार्यक्रम? हामीले चाहिँ 2 बजीसम्म भनेका छौँ, दिनको 2 बजी। 2 बजीसम्म, बिहान 10 बजेदेखि 2 बजीसम्म तपाईँहरूले यो कार्यक्रम आयोजना गर्ने तपाईँहरूको लक्ष्य छ होइन? र कति चाहिँ रगत सङ्कलन गर्ने के त्यस्तो केही उलिनु भएको छ? हामीले थाहा पाएअनुसार रेड क्रस सोसाइटीको कुरा बुझेअनुसार चाहिँ 50 भन्दा माथि चाहिँ हाम्रो रक्तदान गर्ने मानिसहरू चाहिँ मेन रगत दिनेहरू चाहिँ आउनुहुन्छ कि भन्ने आशा छ। तपाईँहरूले चाहिँ यो रगत चाहिँ रेड क्रसलाई बुझाउनुहुन्छ? हजुर, रेड क्रसलाई। हजुर। पक्कै पनि सौन्दर्य कला व्यवसाय सङ्घले कति महत्त्वपूर्ण काम गरेको छ, कति सेवा भाव जनमानसलाई कति सेवा भाव दिने र प्रेरणा दिने काम गरेको छ। अन्य मातृशक्तिहरू र सौन्दर्य कला व्यवसाय सङ्घका
पदाधिकारीजीहरूलाई पनि मैले देखिरहेको छु, म उहाँहरूसँगको कुराकानी पनि यहाँहरूमा जोड्न चाहन्छु। आउनुहोस् एकछिन, एक गतिविधिहरू जस्ताको त्यस्तै रूपमा हेरौँ। यहाँ मैले एकजना युवा भाइलाई पनि देखिरहेको छु, उहाँले पनि भर्खर रक्तदान गर्नुभएको छ। म उहाँसँग पनि केही कुराकानी गर्न चाहन्छु। अहिलेसम्म कतिपटक यहाँले रक्तदान गर्नुभयो? मेरो पहिलोचोटि हो। पहिलोचोटि यहाँले रक्तदान गर्नुभयो, होइन? कस्तो फिल भयो, कस्तो अनुभव गर्नु? होइन, पहिल्यैदेखि म अलिक सानै हुँदाखेरि पनि यो दिइराख्नुभयो जस्तो, एउटा सोसल सर्भिस जस्तो हो नि त, होइन? सोसल सर्भिस जस्तो हो नि त, एउटा मदद जस्तो, कसैलाई अब चाहिएको बेलामा हेल्प गर्नु राम्रो कुरो हो नि त भनेर यसो पहिलोचोटि दिएको ठ्याक्क। अब तपाईँले चाहिँ पहिलोचोटि रक्तदान गरिरहनु भएको छ आज, होइन? तपाईँले दिएको त्यो रगत, त्यो दान चाहिँ सही ठाउँमा पुग्छ जस्तो लाग्छ तपाईँलाई? अब पुग्छ त के लाग्छ, होइन, तर पुगोस् भन्ने चाहना चाहिँ छ, किनकि अब दिएको छ, होइन, एउटा ठाउँमा पुगोस्, एउटा अब चाहिएको मान्छेलाई पुगोस्, त्यही त हो नि। अब जान्छ कि जाँदैन त त्यो त अब मान्छेको भरमा हुन्छ, होइन, दिने मान्छेको भरमा हुन्छ, त्यही त हो नि। होइन, कतिपय मान्छेहरूलाई चाहिँ हुन्छ नि त अब रक्तदान गऱ्यो भने अब डराउने, होइन, ब्लड डोनेसन गर्दाखेरि चाहिँ आफ्नो शरीरमा पनि केही असर पर्ने हो, कति डराइरहेको हुन्छ नि, के हुँदो रहेछ त्यो बताइदिनुहोस् न। होइन, यस्तो अब केही रोग सोग केही छ भने त नदिनुहोस्, होइन, केही छैन भने फ्रिली दिनुहोस् न, होइन, किनकि तपाईँको एउटा त्यो सहयोगले गर्दा एउटाको जीवन बस्न सक्छ, होइन, राम्रो कुरो हो, दिनुहोस्, आएर दिनुहोस्, केही प्रब्लम केही आउँदैन, दुखे जस्तो नि हुँदैन, होइन, त्यही हो। त्यही भएर होला तपाईँ त रक्तदान गरिसकेपछि झन् राम्रो देखेर उहाँको फेसमा पनि एक प्रकारको ऊर्जा देख्न सकिन्छ, होइन? त भर्खर रगत उहाँले डोनेसन गर्नुभएको छ, रगत दान गर्नुभएको छ, तर पनि उहाँ यति हँसिलो मुद्रामा हुनुहुन्छ, उहाँलाई हामी ओमकार टेलिभिजनको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।